कृपा गरेर मलाई यो काल वृक्षको बन्धनबाट मुक्त गरिदेऊ, श्रापित यक्षिणी। म आफ्नो मृत्युभन्दा पहिले उनको मुक्ति कुरेर बसेको छु, तोरणघाटको बुढो माझी। प्रेम भन्ने कुरा अस्तित्वको डिएनएमै छैन, भुल भुलैया। नमस्कार, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म अनुज्ञा। सधैँ जस्तै आज पनि म एउटा पुस्तक लिएर यहाँहरू सामु उपस्थित भइसकेकी छु र आज मसँग दीपक पराजुलीले लेख्नुभएको मिथ्या भन्ने पुस्तक रहेको छ। आज हामी यही पुस्तकको विषयवस्तुमा केन्द्रित रहेर केही कुराकानी गर्दैछौँ। यो पुस्तकभित्र के छ त, यो कस्तो प्रकारको पुस्तक हो भन्ने विषयमा नै हामी कुराकानी गर्छौँ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मैले यहाँहरूमा एउटा अनुरोध गर्न चाहेँ, यदि हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दै अब ढिला नगरी हामी पुस्तकको विषयवस्तुतर्फ प्रवेश गरौँ। पुस्तकको सुरुवातबाट नै म यहाँहरूलाई यो पुस्तकको विषयमा बताउन चाहन्छु। सुरुमा एउटा भाइरल भन्ने शीर्षक रहेको छ र यो भाइरल भन्ने शीर्षकबाट चाहिँ कथाको सुरुवात हुन्छ। यसमा के हुन्छ भने एकदमै गर्मी मौसम हुन्छ अनि गर्मी मौसममा बुढापाकाहरू चाहिँ चिया पिइरहेका हुन्छन् भने केही किशोर किशोरीहरू चाहिँ पौडी खेलिरहेका, ड्रिङ्क गरिरहेको हुन्छन्, यस्तो खालको माहौल लेखकले यहाँ देखाउनु भएको छ। र त्यस्तो गर्मी मौसममा चाहिँ एकाएक मौसममा परिवर्तन आउँछ, कालो बादल मडारिँदै आएर चारैतिर अँध्यारो हुन्छ अनि गडाङ गुडुङ गर्दै पानी पनि पर्न थाल्छ। अब अघिसम्म त्यस्तो गर्मी, अहिले फेरि एकाएक यसरी मौसम परिवर्तन भयो, यो कसरी भयो, किन भयो भन्ने विषयमा नै त्यही कुरा किन भयो त भनेर थाहा पाउनलाई नै यो पुस्तक पढ्नु परेको छ भन्ने खालको कुरा पनि लेखकले त्यहाँ गर्नुभएको छ। र प्रमुख विषय त्यही विषयलाई लिएर नै कसरी यस्तो भयो मलाई थाहा छ भनेर भन्ने व्यक्तिहरू आउँछन् यसमा अरू अरू पात्रको रूपमा, र केही दस्तावेजहरू हुन्छन्, दस्तावेज नम्बर एक, दस्तावेज नम्बर दुई भनेर त्यही मौसम परिवर्तनको विषयमा नै लेखिएका दस्तावेजहरू चाहिँ अगाडि हामी पढ्न पाउँछौँ। यसरी म यहाँहरूलाई देखाउन सक्छु, यसरी दस्तावेज नम्बर एक भनेर अनि दुई भनेर यसरी विभिन्न दस्तावेजहरू चाहिँ हामी पढ्न सक्छौँ। र यसपछि चाहिँ एउटा पात्र आउँछ मोहदत्त भन्ने, र उसले चाहिँ आफ्नो कहानी सुनाउँछ, आफ्नो विषयमा केही कुरा गर्छ अनि उसको तर्फको एउटा कहानी चाहिँ उसले यहाँ सुनाउँछ। र त्यसपछि अर्को पाटोको कथा के छ भने यो मोहदत्त भन्ने व्यक्ति चाहिँ एउटा पात्र हो, यो पुस्तकको महत्त्वपूर्ण पात्र हो। र अर्को एकजना हाकिम भन्ने पात्र पनि छन् यो पुस्तकमा, र एउटा केही घटना घट्छ त्यहाँ उनीहरू बिच अनि यो मोहदत्तलाई चाहिँ ऊ हराउँछ अनि हराएर चाहिँ उसलाई खोज्नुपर्ने हुनसक्छ अनि उसलाई खोज्नको लागि चाहिँ अर्को एकजना व्यक्तिलाई खटाइन्छ र त्यो व्यक्ति चाहिँ मोहदत्तको फोटो लिएर उसलाई खोज्दै हिँडिरहेको हुन्छ अनि उसले त्यो खोज्ने क्रममा चाहिँ पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन भन्दै उसको यो खोज कसरी खोज्यो, सुरुमा कहाँ गयो भन्ने खालको कुराहरू सँगसँगै कथा अघि बढ्दै जान्छ। त्यो मोहदत्तलाई खोज्न हिँडेको मान्छे चाहिँ सुरुमा पोखरा गएको हुन्छ अनि त्यहाँ उसले खोजी गर्छ, त्यसपछि अर्को ठाउँ जान्छ, अर्को ठाउँमा खोजी गर्छ, यसरी नै कथा अघि बढ्दै जान्छ। पुस्तकको मुख्य विषयवस्तु नै त्यही हो, मोहदत्तकै खोजीमा चाहिँ त्यो मान्छे लागिरहेको हुन्छ अनि पुस्तकको अन्त्य पनि त्यही नै हो। अब अन्त्यमा के हुन्छ त, मोहदत्त भेटिन्छ या भेटिँदैन, उसको खोज सफल हुन्छ या हुँदैन, अनि त्यो मौसम परिवर्तनको त्यो दस्तावेजहरूको विषयमा पनि फरक फरक खालका कथाहरू हामी पढ्न पाउँछौँ दस्तावेजको रूपमा। यो चाहिँ धेरै बृहत् क्षेत्रलाई चाहिँ यसले समेटेको छ, एकदमै कल्पना गरेर लेखकले लेख्नुभएको रहेछ। र त्यस्तो ठ्याक्क यही नै विषयवस्तुमा केन्द्रित छ भनेर भन्नुभन्दा पनि यो पुस्तकले चाहिँ फरक फरक विषयवस्तुलाई समेटेको छ। जस्तै म यहाँहरूलाई अझ थप केही कुरा बताउन चाहन्छु पुस्तकको विषयमा। जसरी त्यो अब मोहदत्त गायब भएपछि चाहिँ उसको फोटो लिएर उसलाई खोज्न एकजना व्यक्ति खटाइएको हुन्छ, त्यो व्यक्तिले चाहिँ फोटो देखाउँदै खोज्ने क्रममा चाहिँ विभिन्न व्यक्तिहरूसँग भेटघाट गर्छ र त्यसरी भेट्ने क्रममा मोहदत्तलाई चाहिँ फरक फरक व्यक्तिहरूले फरक फरक रूपले चिन्छन्।
एउटी महिलालाई देखाउँदा उनले चाहिँ यी चाहिँ मेरा श्रीमान हुन् उनले चाहिँ धेरै किताब पढ्थे अनि किताब पढेर उनी एकदमै उपद्रव गर्न थालेका थिए र उनी चाहिँ अहिले जीवित छैनन् भन्ने कुरा गर्छिन् भने अर्को गाउँमा चाहिँ एकदमै धेरै डराउँछन् फोटो देख्ने बित्तिकै भागिहाल्ने आत्तिहाल्ने जस्तो गर्छन् यो किन भयो भनेर पनि लेखकलाई कौतूहलता हुन्छ अनि एकजना साइन्स म्याडम भन्ने साइन्स पढाउने शिक्षकले चाहिँ बताउन सक्नुहुन्छ भनेपछि उनी त्यहाँ जान्छन् र उनले चिनेको यो व्यक्ति फेरि अलिक फरक किसिमको व्यक्ति हुन्छ त्यसै गरी अर्को ठाउँमा अर्को गाउँमा पुग्दाखेरि चाहिँ यो माओवादी द्वन्द्वकालको बेलाको पनि कुरा छ त्यो अर्को व्यक्तिलाई सोध्छन् र त्यो व्यक्तिले चाहिँ यो व्यक्ति मेरो दाई हो भनेर भन्छ मोहदत्तलाई अनि माओवादी द्वन्द्वकालको बेलामा दाई कसरी घर छाडेर हिँडेको थियो अनि पछि फेरि कसरी आफ्नो माओवादी साथीहरूसँग घरमा आएको थियो भन्ने कुरा गर्छ यसरी फरक फरक व्यक्तिले फरक फरक रूपमा चाहिँ यो मोहदत्तलाई चाहिँ चिनेका हुन्छन् अनि अब यस्तो भइसकेपछि त उसलाई खोज्न हिँडेको व्यक्ति चाहिँ अझ बढी अन्यलमा पर्छ अनि अब के गर्ने त अब मोहदत्त को हो त के हो त भन्ने विषय नै ठहर्याउन नसकिरहेकै अवस्थामा चाहिँ अर्को एउटा घटना घट्छ त्यो चाहिँ त्यो घटना चाहिँ लगभग पुस्तकको अन्त्यतिर छ र त्यो पछि चाहिँ पुस्तकको अन्त्य हुन्छ र अब कसरी अन्त्य भयो त के हुन्छ मोहदत्तलाई भेट्छ कि भेट्दैन नि यता हाकिमको कुरा के हुन्छ भन्ने खालका विषयहरूमा नै यो पुस्तक चाहिँ केन्द्रित रहेको छ अब मैले यति भनिरहँदा यहाँहरूलाई यो के हो जस्तो पनि लाग्न सकेको हुनसक्छ किनभने यो हामीले पढ्दै आइरहेको अरू उपन्यासहरू जस्तो छैन एउटै विषयवस्तुमा सरर लेखिएको खालको एकजना मात्रै व्यक्तिको कथा जस्तो छैन यसमा चाहिँ एउटा व्यक्तिलाई फरक फरक तरिकाबाट ऊ यो पनि हुनसक्छ यो पनि हुनसक्छ भन्ने तरिकाबाट चाहिँ देखाइएको छ यो चाहिँ एकदमै धेरै कल्पना गरेर लेखिएको पुस्तक भएकाले पनि यदि अब हजुरहरूलाई उपन्यासहरू पढ्न मनपर्छ तर अब एउटै खालको उपन्यास पढिरहँदाखेरि यहाँहरूलाई अलिक फरक विषयहरू पढौँ अलिक फरक खालको पुस्तक पढ्न पाए हुन्थ्यो जस्तो लागिरहेको छ भने चाहिँ यो पुस्तक हजुरको रोजाइमा पर्न सक्छ यो चाहिँ हामीले पढ्दै आइरहेको उपन्यासहरूभन्दा फरक भएको हिसाबले पनि हजुरहरूलाई फरक र नयाँ कुराहरू चाहिँ पढ्न मन छ र नयाँ कुराको विषयमा नयाँ लेखन शैली र नयाँ तरिका यसमा त लेखकले प्रयोग गर्नुभएको भाषा शैली चाहिँ एकदम सरल छ तर एकदमै धेरै कल्पना गरेर लेख्नुभएको छ यसमा बाइबलको कुरादेखि गीताको कुरादेखि भएर सबै विषयलाई चाहिँ यो पुस्तकले अलिअलि गर्दै समेटेको छ एउटै कथामा एउटै प्रसङ्गमा नै धेरै कुरालाई पनि यो पुस्तकले समेटेको छ त्यसर्थमा पनि हामीले पढ्दै आइरहेको भन्दा धेरै फरक किसिमको पुस्तक भनेर म यो पुस्तकलाई भन्न रुचाउँछु र मैले यति नै कुरा गर्न चाहेँ यो पुस्तकको विषयमा बढी कुरा गरिनँ किनभने मैले यति भनिसकेपछि यहाँहरूले यो आफूले पढ्ने कि नपढ्ने त भनेर ठम्याउन सक्नुभयो होला भन्ने मैले आशा गरेकी छु र यति नै भन्न चाहन्छु आज म दीपक पराजुलीले लेख्नुभएको मिथ्या भन्ने पुस्तक लिएर यहाँहरू सामु उपस्थित भएकी थिएँ र म फेरि छिट्टै नै अरू अरू पुस्तकहरू मैले पढेका मलाई राम्रा लागेका पुस्तकहरू लिएर यहाँहरू सामु आउने नै छु हजुरहरूलाई पुस्तकहरूको विषयमा जानकारी गराइरहने नै छु र यति भन्दै आजलाई म बिदा माग्छु धन्यवाद।